बालन शाह जस्तै युवा आउनुपर्छ, देश बनिन्छ। यो सबै नितान्त काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा बनेको। पहिला जस्तो हिँड्दाखेरि छाछु दुरदुर गर्दै नाक बुझ्दै हिँड्नु परेन, एकदम सफा छ, खुसी लागेको छ होइन। बालन शाह त धेरै राम्रो, बालन शाह अहिलेसम्म हामीले त्यो सुने बुझेको गरेको कामहरू धेरै राम्रो छ। उहाँले गरेको काम, उहाँ चाहिँ नि अब भनौँ न कोही मान्छेसँग चाहिँ नि ऊ नडराइकन आफ्नो हिसाब किताबमा काम गरिरहेछन्, गर्न पनि दिनुपर्छ। उहाँ जस्तो मान्छे आएन भने तपाईँको यो सडकहरू मिचेर घर बनाएका होइन सुकुम्बासीमा बसेर ठुल्ठुला मल ठडाएर बसेकालाई कसरी हटाउन सकिन्छ? त्यस्तै नेतृत्व गर्न सक्ने मान्छे चाहियो नि त। बालनले नगरेको होइन गरेको हामीले पनि अब देखिरहेछौँ, ठाउँ ठाउँमा हेरिरहेछौँ, गरेको त्यसलाई त धन्यवादै भन्नु पर्यो। हामी काम गर्न चाहन्छौँ अनि सरकारमा भएको अथवा प्रदेशमा भएको मानिसले जे जे गर्न खोज्यो त्यो सबै कटौती गरिदिन्छ। तपाईँलाई हात खुट्टा बाँधेर स्विमिङ पुलमा फालिदियो भने के भन्छ? यहाँ कुनै पनि तपाईँले राजनीति रङ देखिने कुरा केही देख्नुहुन्न। यो नितान्त सबैको पार्क हो, सबैको अपनत्व हुनुपर्छ। पूर्णबहादुर महर्जन, यो यहाँ मात्र होइन यसको यो समस्या त धेरै ठाउँमा रहेछ। मैले धेरै ठाउँमा घुमेर हेरेको तपाईँको त त्यो जहाँ जहाँ चाहिँ नि त्यो तपाईँको सिटीहरू छ नि त्यो ठाउँमा खोला नालामा तपाईँको सुकुम्बासी बसेकै छन्, फोहोर फालेकै छन्। अब त्यहाँकाले पनि हेर्नु पऱ्यो नि त, त्यहाँ त त्यहाँ पनि त बालनले गएर हेर्ने त होइन, त्यहाँको मेयरले नै हेर्ने होला नि त। पार्क बन्नु भनेको कसैको लागि घाटा हो त, सबैको लागि हो नि। हिजो ड्रग्स खाने अड्डा फोहोर फाल्ने ठाउँ हुनुभन्दा त यो त धेरै राम्रो हो नि। नवीन प्रसाद जयसी होइन, पहिला त यहाँ अब झाडी भद्राको ल साँझतिर हिँड्न नि डर लाग्ने टाइपको थियो पहिला चाहिँ। त्यहाँ साम्बा नेपाली खेलाडी चिन्नु होला, मैले आमालाई पनि चिनाएर आएँ। यो कसले गरेको थाहा पाउनु भयो होला? देखेँ मैले अस्ति, भाइरल पनि भएको थियो दुई चार दिन अगाडि। कसले गरेको यो लाग्छ मलाई? काठमाडौँ महानगरपालिका हुनुपर्छ होइन, एकदम राम्रो कुरा हो नि। अब जस्तै तपाईँको मान्छेहरू आफ्नो आफ्नो तरिकाले हिँडेर हुन्छ, यता हेर्दाखेरि एउटा एट्र्याक्सनको बाटो पनि भयो, प्लस चाहिँ मानौ एसेन्टिक देखाएको छ नि त यो ब्युटिनेस, यसलाई चाहिँ भरेको छ। मलाई कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि क्लब यदि कसैले राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्छु, किनभने त्यो समग्र सबैको लागि फाइदाको कुरा हुन्छ। अहिले त अब मान्छे बुढाबुढी पनि बिहान आउने बस्ने, मैले नि आमालाई ल्याउन खोजिरहेको हो, त्यो समय नभएर बिहान आउँदा चाहिँ ट्याक्क बस्न मिल्ने, अब शीतल दिउँसोतिर शीतल गर्न मिल्ने। हामीसँग मान्यज्यू सुनिल केसी हुनुहुन्छ। मान्यज्यू नमस्ते, तपाईँको जय होस्। यो पार्कमा धमाधम पेन्टिङ हुँदैछ, रङ्गीन सङ्गी यति राम्रो छ, यो कहाँबाट कसरी हुँदैछ बताइदिनु। पछिल्लो चरणमा काम गरेको जति पनि छ, पहिलो संरचना जस्तै फुटबलको स्तम्भ भएको त्यो राष्ट्रिय झन्डा राखेको संरचना पहिल्यै भएको, पछाडि पिरियडमा आएर बनेको दुबोको कुरा गर्नुहोस् तपाईँले, टाइलका कुराहरू गर्नुहोस्। अहिले बाहिर रङ अर्को नयाँ कुर्सी थपेका छौँ, त्यसमा रङ लाउँदैछ, त्यो पनि तपाईँको सबै कुर्सीहरू वारी छ, पारिपट्टि राखेका छौँ चारवटा। त्यसपछि कुर्सीका कुराहरू भन्नुहोस् तपाईँले, रङरोदनका कुराहरू भन्नुहोस्, फुलका कुराहरू भन्नुहोस्, डुबोका कुराहरू भन्नुहोस्, यो सबै आर्टका कुराहरू भन्नुहोस्, यो सबै नितान्त काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा बनेको। यो पार्कमा पहिला हामीले हेर्दा झाडीमा लागु औषध प्रयोग गर्ने सिरिन्जहरू दुनियाँ फोहोरै फोहोर देख्थ्यौँ, यसमा सरस्वती युवा क्लबको भूमिका कस्तो रह्यो बताइदिनु। सरस्वती युवा क्लबको भूमिका नभइकन त यो यति यहाँसम्म पुग्दैन, किनभने संरचना त थियो, मैले भने क्लब पनि त्यसरी नै लागेको छ। लगभग सरस्वती क्लबको अध्यक्षज्यू अहिले पछिल्लो चरणमा आएर तिहारको भाइटिका बाहेक लक्ष्मी पूजाको दिनदेखिबाट यहाँ आर्ट सुरु गरेको, हाम्रो तिहार लगभग सबै यहीँ बित्यो भाइटिका बाहेक है। राति त अब यताउता गयो होला, तर तिहारमा हामीले धेरै टाइम यहीँ दियौँ। उत्तम भण्डारी विशेष गरेर व्यक्तिगत रूपले तपाईँले पनि चिन्नुहुन्छ, त्यो क्लबको अध्यक्ष पनि हुनुहुन्छ, सरस्वती क्लबको पुरै टिम पनि लागेको छ। म सबैजनालाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर हामी एकैबद्धता भएर नै, एकजुट भएर नै, कमसेकम यो हाम्रो कोटेश्वरको शान हो, यसलाई हामीले राम्रो बनाउनुपर्छ। हिजोको जस्तो ड्रग्स खाने अड्डा बनाउनु हुँदैन, हिजोको जस्तो दिसा पिसाब फोहोर ल्याएर फाल्ने ठाउँ बनाउनु हुँदैन भनेर हामी निरन्तर लागिरह्यौँ। तपाईँलाई यो कुरा तपाईँलाई पनि थाहा छ, दसैँमै तपाईँलाई थाहा छ, खोलाको करिडोरमा बाढी आएर तहस नहस गरिदियो, खोलाको करिडोरमा दसैँ बित्यो। योचोटिको दसैँ 2081 सालको दसैँ लगभग धेरै खोलाको करिडोरमा तिहार पार्कमा बितेको कारणले गर्दाखेरि सबैको सपोर्ट साथ, यहाँको स्थानीयको आउनुहुन्छ, माया दिनुहुन्छ, यसो गरौँ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, सबैजनाको स्थानीयको पनि सपोर्ट साथ छ, दिदी बहिनी दाजुभाइ आमा बुवा, त्यसपछि क्लब, अरू विभिन्न यहाँ फुटबल क्लबहरू पनि छन्, सबैको सपोर्ट साथले गर्दाखेरि नै आज यो यहाँसम्म पुगेको छ। राजनीति दलका नेताले साथ दिने भइदिएको भए राजनीति नेपालमा भएको छ र? राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो, सेवा नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको राजनीति, म त्यो ब्याकग्राउन्डबाट आएको मानिस हुँ। मलाई सबैजनाले मर्छस् भन्दाखेरि कोरोनामा म सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। मेरो उत्तर के हुन्थ्यो भने, नवराजी मैले, मलाई भगवान्ले यति चाँडै लाँदैन, मैले धेरै दिनदेखि गरिबको आँसु पुछ्नु छ भन्थेँ। म भूकम्पमा हरेक जिल्ला पुगेको छु, अहिले पनि आफूले पाएको केही सेवा सुविधा थोरै
बड़ा कहिले व्हीलचेयर दिन गइरहेको हुन्छु, कहिले तपाईको आफूले सकेको सहयोग गरिरहेको हुन्छु। अस्ति सेतियोपी क्लब भन्ने छ कोटेश्वरमा, उहाँहरूको टेबल टेनिस गेम पनि भयो, त्यो टेबल टेनिसको बोर्ड पनि मैले अस्ति भर्खर काठमाडौँ महानगरपालिकासँगै मार ल्याइदिएको। एउटा तपाईँको के अरे सेतियोपी क्लबलाई, एउटा तपाईँको सरस्वती युवा क्लबलाई, अब आज एउटा सामाजिक युवा क्लबलाई टेबल टेनिस बोर्ड आउँदैछ भनेपछि अब हामी काम गर्न चाहन्छौँ। धेरै धेरै उठल पुथल गर्न सक्नुहुन्छ, उहाँले त्यो समर्थन पाउनु भयो भने होइन यो देशलाई कायापलट गर्न सक्नुहुन्छ, मलाई त्यस्तो लाग्छ है। अब महानगरपालिकालाई त मैले अब महानगरपालिकालाई के भनौँ होइन, अब तपाईँको महानगरपालिका टिमहरू जुन छ नि, जुन मान्छेले विरोध गरिराखे पनि देखिन्छ हामीले होइन, त्यो जस्तो बाटो बढाउने क्रममा न्युरोडको बाटोहरू होइन त्यस्तो क्रममा विरोध पनि भएर उहाँ चाहिँ नि वडामा पनि के धेरै कुराहरू भएको थियो, त्यस्तो नगरिदियोस् भन्ने मेरो सुझाव छ। सबै मिलेर बनाउने हो होइन, हाम्रै देश बनाउने हो, हाम्रै चाहिँ टोल बनाउने हो, हाम्रै चाहिँ नगरपालिका बनाउने हो होइन, त्यसलाई किन विरोध गर्नु पऱ्यो? राम्रो कामलाई त समर्थन गर्नु पऱ्यो नि, जसले नराम्रो काम गर्छ त्यसको पो विरोध गर्नु पऱ्यो होइन, राम्रो काम गर्ने मान्छेलाई त सपोर्ट गर्नु पऱ्यो, मेरो भनाइ चाहिँ यही हो। हस् त नमस्ते। म फिल्डमा काम गर्न रुचाउने मानिस, म जनताको आँगन आँगनमा पुग्न रुचाउने मानिस, पहिलादेखि नै मैले पाएकै त्यही हो। म दिन रात नबनिकन खटेर हिँड्ने मानिस, मैले ज्वरो आएर रुगा खोकीले सुतिरहेको मान्छे उठेर हिँडेको छु भने अरू बेला कति लागेर के लाग्यो भनेर त मैले मेरो बारेमा भनिरहनु पर्दैन, मलाई अधिकांशले नै भन्नुहुन्छ। तर समग्रमा यो बन्यो भने यो त सबैको सान हुन्छ है, यो त कोटेश्वरको चोकमा छ, हाइवेमा छ, हजारौँ मानिसहरू ओहोरदोहोर गर्नुहुन्छ, काठमाडौँ ललितपुर भक्तपुरको नाकामा छ, हो कि न? भन्नुहोस् त, हामीले यहाँभित्र भएका हाम्रा मठपण्डितहरूलाई सजाउँदै लगेका छौँ, बनाउँदै लगेका छौँ, राष्ट्रिय खेलाडीहरूलाई तपाईँको सम्मानपूर्वक राखेका छौँ, फुटबलको तस्विर बनाएका छौँ, उतापट्टि आदरणीय स्वर्गीय मणिषा दा हिजोको म्याराडोना जसले तपाईँको ती साफ च्याम्पियनसिपलाई त्यति अगाडि बढाउनको लागि काम गर्नुभयो, उहाँप्रति हामी समर्पित भएर गरेका छौँ भने हाम्रो उद्देश्य हामीले भ्याएसम्म हामीले सकेसम्म हामीले गरिरहेका छौँ। तर अब सङ्घले के गर्छ, प्रदेशले के गर्छ, त्यो उनको बाटोको कुरा भयो, म कसैसँग जवाफ लगाएर मुख फर्काएर हिँड्न पनि चाहदिनँ, किन मुख फर्काउन थाल्यो भने यहाँ कामै रोक गर्न सकिँदैन, को कसलाई मात्र जवाब दिँदै हिँड्ने? राजनीति दलको त उनीहरूको अब आफू कसरी बाँच्ने, आफू कसरी खाने, आफू कसरी टिक्ने त्योभन्दा पर्दा छैन, तर नितान्त जसले गरेको छ उसलाई त हामीले खुलेर सम्मान गर्न सक्नुपर्छ, प्रशंसा गर्न सक्नुपर्छ। विष्णु रूपा जयसी, यहाँ काठमाडौँ महानगरपालिका बालनशाला चिन्नुहुन्छ? चिन्छौँ। है, उहाँको काम कस्तो लाग्छ? राम्रो लागेको छ, एकदम राम्रो छ। पार्टीका नेताहरू, हामीले वर्षसम्म भोट दिएका नेताहरू बालनशाला जस्तो निक्लेनन्? अब त्यस्तै त्यस्तै भनौँ होइन, भनेपछि बालन शाह जस्तो नेता जन्मिनुपर्छ, देश विकास हुन्छ हुन्छ हुन्छ। अब अरू के भन्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ बालन शाहलाई? जे भन्नु, त्यस्तै युवा आउनुपर्छ, देश बनाउनुपर्छ होइन, देश बनिएकै राम्रो, हामीले देख्न पाउँ, सरसफाइ हुनुपर्छ। जसरी अहिले काठमाडौँ महानगरपालिकाले सबै कुराहरू गरिदिइरहेको छ, त्यसमा हामी पनि त सँगसँगै जोडेर हिँडेका छौँ, सँगसँगै लागेका छौँ, सँगसँगै खटेका छौँ। कहिले काहीँ यहाँ बत्तीको लाइन, अस्ति तपाईँको तिहारको बेला अब काम सुरु गरेको लाइन सर्ट भयो, तिहारमा अब सबै इलेक्ट्रिसियनहरू घर घरमा लाइट हाल्न जानुभयो, डेढ दुई घन्टा कुरेर मान्छे बोलाएर राखेर त्यो लाइन, किनभने यो आर्ट गर्ने त्यसको लागि त मिसिन पनि छ, त्यो पनि जोड्नु पऱ्यो, भनेको मतलब अब यहाँ प्लास्टर गर्दाखेरि पानीका कुराहरू आउँछन्, त्यहाँ ढोका खोल्नु पऱ्यो, बस्नु पऱ्यो, यहाँ हेरचाह गर्नु पऱ्यो, मान्छे यसरी यहाँ त्यो तपाईँको थाहा भएन भने फुल टिपेर हिँडिदिन्छन् कोही कोहीले, भनेपछि समग्रमा हामीलाई सबैको सपोर्ट र साथ छ। र यसमा विशेष गरेर काठमाडौँ महानगरपालिकाबाट मेयर साहब सुनिल लम्साल सर, त्यसपछि यो आर्टसँग जोडिएको हाम्रो सुरेन्द्र बजगाई सर हुनुहुन्छ, सन्दीप ढकाल सर हुनुहुन्छ, यो हरियालीसँग प्रबन्धनसँग जोडिएको हाम्रो नवराज थापा सर हुनुहुन्छ, घनश्याम पौडेल सर हुनुहुन्छ, समग्रमा काठमाडौँ महानगरपालिकाको टिम तलतिर काम गर्दाखेरि वातावरण विभाग थियो, वातावरण विभागसँग कुरा गरेर काम गऱ्यो, हिजो मात्र भर्खर ठुलो खाल्टो काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर जेसिबी र टिपर लिएर, अब अलिकति पूर्ण बाँकी छ, हिजो भनेर हिजो नै लिएर आएर अलिकति काम पाइन्छ, 30% पाइन्छ, 70% सकिसक्यो भनेपछि हामी एक्सनमा काम गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको यहाँ अहिले महानगरपालिका तत्काल आइहाल्यो, तत्काल आइहाल्यो, हिजै गरेको, हिजो बिहान कुरा गरेको, खाना खाएर आउँछु, मैले 9 बजे फोन गरेँ जेसिबीलाई, तल पालकुमारीको साइडमा एउटा क्रियापुत्री भवन छ, त्यहाँको अध्यक्ष गुठीको मनोज दाई पनि हुनुहुन्छ, उहाँले फेसबुकमा पनि लेख्नु भएको रहेछ, बिहान तपाईँको कुरा गरेको 9 बजेतिर, खाना खाएर 11-11:30 बजेतिर काम सुरु भइसक्यो, जेसिबी नै आइसकेको, टिपर पनि काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले लिएको जेसिबी र स्का के अरे तपाईँको टिपर आएर काम गरिसकेको थियो, हिजो तेल सकेका कारणले गर्दा 30% काम बाँकी छ, अब त्यो एक दुई दिनमा, किनभने उता बन्सरे डाँडामा काम भएको भएर आज जेसिबीहरू उता गएको छ, अब नितन्त त्यो पनि गर्छु, हिजो दियो हिजै काम भयो, यो हामीले लक्ष्मी पूजाको दिनबाट तपाईँको सुरु गऱ्यौँ, आवर लक्ष्मी भनेर संसारलाई चिनाउनको लागि सबभन्दा पहिला लक्ष्मीको फोटो बनाउँदै तपाईँको मैले व्यक्तिगत हिसाबले आफ्नो बहिनी सम्झेर गएर उहाँलाई ढोगे पनि,
किनभने देशको खेलाडी भनेको त हाम्रो शान हो नि, कुनै पार्टीको हुँदैन नि, देशको हुन्छ नि। र विशेष गरेर तपाईँको मिडियाबाट के भन्छु भने फुलहरू यो दुबोहरूमा गइदिएर त्यसलाई नबिगारिदिनु हुँदैन, कोही कोही त हुन्छ नि त, त्यो पनि तपाईँको मिडियाबाट जानकारी दिन चाहन्छु। समग्रमा अहिले यो पछिल्लो चरणमा यो सबै काम तपाईँको काठमाडौँ महानगरपालिकाको हो। केही दिन अगाडि तपाईँको कोटेश्वरको महाथान मन्दिरमा पनि काठमाडौँ महानगरपालिकाको सम्बद्ध विभागलाई भनेर 10-12 दिन लगाएर कोटेश्वर महाथान मन्दिर सरसफाई गर्न लगाए। अस्ति यही मुनि भएर मन्दिर 3-4 दिन लगाएर काठमाडौँ महानगरपालिकाको सम्पदा विभागबाट कर्मचारीहरू दाजुभाइ दिदीबहिनीहरू आउनुभएर त्यो सफा गर्न लगाएँ। हामी सबैतिर लागिरहेछौँ, हामीले एउटा ठाउँलाई मात्र हेरेका छैनौँ। सामाजिक काम सबै, मेरो नारा त्यही हो, समग्रमा यो ठाउँ बन्नु भनेको सबैको लागि फाइदा हो। मेरो रमेश खनाल, त्यो त महानगर भन्नु, पहिला पञ्चायतकालमा पनि ओडाले गर्थ्यो होइन, सबै काम गरिराखेकै थियो। अहिले महानगर भएर महानगरले गरे, बालेले महानगर अथवा पहिला नगरपालिका हुँदा नि नगरपालिका अन्तर्गत नै बजेट। आज भोलि क्या फेरि यो बालेन शाहको निकै चर्चा सुनिन्छ, मेयर बालेन शाहको कस्तो लाग्छ तपाईँलाई? बालेन शाहको भन्ने अब बालेन शाहले खोइ गरे त मैले केही पनि देख्दिनँ। त्यस्तो होइन कि यो पहिलादेखि नै हुने काम हो, अहिले अहिले राम्रोसित भयो, व्यवस्थित तरिकाले भयो। अब यसमा कति पैसा आयो, खायो खाएन होइन, त्यो हेर्ने काम चाहिँ अब उनीहरूको हो होइन, हामी बाटो हिँड्ने मान्छेले अरूले गर्ने कुरा होइन, तर अब काम भइरहेको छ त्यति हो। पहिले र अहिलेमा, पहिले पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ मजाले, पहिला पनि नभएको होइन, पहिला नि मजाले भएको थियो। रोड एम्बुलेन्स कि के पनि एउटा ल्याउनु भएको थियो नि, कन्सेप्ट रोड एम्बुलेन्सको पनि ल्याउनु भएको थियो होइन, जहाँ कालोबात्री फुट्यो त्यो गराउँछु भनेर अस्तिदेखि फेरि सुचारू भएको छ। ए हो, मलाई चाहिँ त्यो थाहा नभएको भइरहेको छ, ए त्यो थाहा नभएको, त्यो कन्सेप्ट समय बन्द भएछ। ए मैले चाहिँ के सोचेँ, म हिजो अस्ति पनि हिँड्दै थिएँ अनि मैले यो कन्सेप्ट फेलर भएछ सोचेँ होइन, एकदम उहाँको चाहिँ अब युनिकनेस चाहिँ राम्रो छ। अहिले पनि अब कुनै पनि ठाउँमा पहिला जस्तो फोहोर ठ्याक्क थुप्रेको छैन, सधैँ म औषधी गर्न आमालाई बिहान लिन्छु, जहिले पनि साँझ थुप्रेको हुन्छ बिहान उठाइसकेको हुन्छ कि फोहोरहरू, अनि त्यो चाहिँ राम्रो छ, उहाँको सबै कुराहरू राम्रो छ। अब एउटा मान्छेले एउटा स्थानीय तह हो होइन, अब सबै कुरा उहाँबाट हामीले धेरै एक्सपेक्ट गर्नु पनि राम्रो उचित नहुनसक्छ। जस्तो मलाई लाग्ने चाहिँ यहाँ सवारी साधनको भाडा दरहरूदेखि लिएर, जस्तै 22 रुपियाँ भाडा दर छ, 25 लान्छन्, त्यो पनि महानगरभित्र पर्छ, ए होइन त्यो परदेशको पर्छ जस्तो लाग्यो यातायात है, तर जस त्यसमा पनि उहाँहरूले पनि आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कुराहरूमा त्यसमा नियमन गर्दा होइन राम्रो हुन्छ। अब पार्किङहरूमा भयो, अब राम्रो छ, रोडमै कालो पत्रमा पार्किङ हुन्थ्यो त्यो पनि हटाउनु भयो, क्या राम्रो छ, उत्पादहरू धेरै ठाउँमा क्लियर छ, एकदम ठिक छ। अब समग्रमा सबै कामहरू कस्तो लागेको छ कतै केही सुझाव दिन्छ, कसरी अगाडि बढ्नु पर्ला? सुझाव अब यस्तो हुन्छ, जस्तै युथहरूलाई केही ट्रेनहरू, अब हुन त उहाँको भित्र पर्ला नपर्ला कति पर्छ होइन, अब उहाँको क्षेत्र अधिकारभित्र पर्ने हो भने युथहरूलाई ट्रेनहरू जस्तै तपाईँको नयाँ नयाँ प्रविधिसँग जोडेर अथवा भनौँ न पार्ट टाइम जबहरू उपत्यकाभित्रहरू अथवा यो काठमाडौँ महानगरपालिकामा बस्ने विद्यार्थीहरूलाई युथहरूलाई चाहिँ पार्ट टाइममा यो खाली टाइममा बस्ने दौड्ने भन्दा पनि कि चाहिँ खेलकुदसँग जोड्ने अथवा बाँकी समयमा पनि होटलमा पनि त्यस्तो एपहरू डेभलप गर्न त सकिन्छ नि त, मलाई चाहिँ 2 घन्टा खाली छ म त्यो 2 घन्टालाई यसरी युटिलाइजेसन गर्छु भन्न चाहिँ कसैको त्यो सोच छ भने त्यसमा चाहिँ त्यो टाइपको एप्सहरू इन्स्टल गरेर गऱ्यो भने यो मान्छे खाली भएन भने धेरै कुराहरू नै आफै सुदृढीकरण हुँदै जान्छ। जनताहरूले त फेरि बालेन शाहले धेरै काम गरे भन्छन् त फेरि, यो उहाँको ड्युटी नै हो त, त्यो उहाँको ड्युटी होइन? हजुर, तपाईँ गएर डोजर लाउनु सक्नुहुन्छ, तपाईँले बाटो बढार्ने काम तपाईँको हो। नगरपालिकाले पहिला नि कुचिका राखेको थियो, पहिला नि बढार थियो, बिहान आएर बढार थिए, पञ्चायतकारको नगरपालिका अहिले महानगर बहुदल आइसक्यो, अब गणतन्त्र आयो, हरेक आयो, मान्छे सुसूचित भयो, काठमाडौँको मान्छेहरूलाई धुलो धुवाँबाट वञ्चित बनाउने ड्युटी नै हो, आफ्नो ड्युटी गरे। मेरो त्यही सबैभन्दा ठुलो कुरो, जसले काम गर्छ, जसले इमान्दारितापूर्वक ठाउँ बनाउनुपर्छ, हाम्रो समाज बनाउनुपर्छ, हाम्रो चोक बनाउनुपर्छ, हाम्रो नगर बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, मैले राम्रो कुराको लागि मैले यदि प्रशंसा गर्न सकिनँ भने, गरेको कुरालाई पनि मैले गरेको होइन भने म मानिस होइन। त्यो हिसाबले गर्दाखेरि मैले जे गरिरहनु भएको छ, अब मैले बोली मात्र त रहेको छैन नि, मेरो भिडियोको पछाडि ब्याकग्राउन्डमा आर्टको काम भइरहेको छ, तपाईँले खिचिरहनु भएको छ, यो हिजो लागु औषध र तपाईँको झाडी थियो बनिरहेको छ, अनि यो पार्क राम्रो भयो बन्यो काठमाडौँ महानगरपालिकाले सहयोग र साथ दियो भन्नको लागि के गाह्रो भन्नुहोस् त? जसले गरेको छ हेर्नुहोस्, म मेरो मानेबाट कुरा के छ भने, म पार्टी भन्दा माथि देश छ, जनता छ। कहिलेसम्म यो पार्कमा सर्वसाधारणहरू खुल्ला रूपमा मजाले आउनु भएको? खुल्ला रूपमा त यो फुटपाथमा त हिँडिसक्नु भयो, आउनुहुन्छ, अब यहाँ टिकटक बनाउने, यहाँ तपाईँले बेलुका आएर बिहान आज त अलिक कम रहेछ, नत्र बिहान र बेलुका त यहाँ यो साम्बास हाम्रो खेलाडीको अगाडि त टिकटक र फोटो बनाउनेको त यहाँ घुइँचो लाग्छ,
त्यो एउटा कुरा भयो सबैलाई हामीले खोलिसकेका छौँ तर अझ पुनर्निर्माणका कामहरू जस्तै गेट बनाउन बाँकी छ ग्रिल हाल्न बाँकी छ लाइट हाल्न बाँकी छ यी कामहरू अझ बाँकी भएको भएर अब त्यो काम पनि तत्काल केही समयमै अगाडि बढ्छ र समग्रमा अहिले हामीले भएको संरचना जे छ त्यसलाई चाहिँ नबिगारिकन जस्तै फुटपाथमा हिँड्न पाइयो हामीले ठाउँ ठाउँमा रेस्ट गर्नको लागि कुर्सी राखेका छौँ कुर्सीमा बस्न पाइयो तर खुल्ला चाहिँ हामीले गरिसकेका छौँ तर अझ काम केही बाँकी भएको भएर त्यसलाई पनि हामी तीव्र गतिले अगाडि बढाउँदैछौँ।